फोटो में राम नदेखेको है भिडियो में राम देखे जस्तो राम्रो यहाँ देखे नि के जाने के के भयो हाम्रो तपाईँले के भन्छौ त नि आज ल ह्याप्पी बर्थडे है आज चाहिँ यो बर्थडे हो अनि मलाई विश गरिदिनु है सबैजनाले भन न सबैजनाले विश गरिदिनु होला आज चाहिँ स्पेसल मेरो अफिसबाट है हामी चाहिँ बर्थडे स्पेसल मनाएको आज चटमली उतामा आनन्द भाइ यहीँ उभिएर नमस्ते स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो अर्को भिडियोमा है आज चाहिँ हाम्रो बहिनीको बर्थडे हामीले चाहिँ अफिसमै मनाउन लाएको बर्थडे स्पेसल भनेर अब उसले घरमा नै मनाउँछ तै पनि फेरि यो चाहिँ हाम्रो अफिसको तर्फबाट है ल ह्याप्पी बर्थडे बहिनी अनि बहिनीलाई सबैजनाले विस गरिदिनु है अब हामी चाहिँ सुरु गर्छौँ खानेकुरा त अब यही हो केक हो रोस्ट हो अनि करेन्ट चाउचोलेको है ल सेलाइसक्यो क्या बहिनी चाहिँ पिरो नखाने भनेर थोरै हाल्छ पिरो म चाहिँ स्टार्ट गरेँ ल केएफसी स्टार्ट ड्रमस्टिक सब के आनन्द तिमी मजाले पाके जाऊँ अन छ नि है एक मिनट 14 सेकेन्ड भइसक्यो आज मैले बनाएको है यो चाहिँ यो पार्ट एकदम मनपर्छ क्या आज कति वर्ष पुग्नु छब्बिस पुगेर 27 32 वर्ष हुनु मम्स टुबी हो मम्स टुबी होइन मम्स भइसक्यो कि फेरि हो बहिनी फेरि होइन अब फेरि त अर्को दिदी हो शङ्कर त्यत्रो त होइन ल 26 पुगेर 27 कि 27 पुगेर 28 हो ध्यान दिएन भाइ तिमीलाई खिच्छ अनि भाइ पनि खान्छ बोमन त्यहाँ बस्ने मान्छे धेरै देखेको मजा आउँछ बोमन त हाम्रो सबै मैले बनाएको है के पहिला किन नकाटेको भन्नुहुन्छ होला होइन हामी त्यो खानेकुराहरू खान सक्दैन के खायो भने भन्नुहुन्छ है किनकि केक त अब जति अघि नै खान सकिन्छ है अरू चाहिँ सकिन्न तर कस्तो है ओइली नभएको क्या सुक्खा
मनमा लागेको कुरा भनिहाल्नु है के कस्तो छ बसेर हिँड्दिनँ भन्ने चाहिँ पहिले छिरो खाउँदा गरे तिमीले यतासम्म दिन ठिक होला जस्तो लाग्यो वान मिलियन प्लस भ्यू आउँछ क्या अब छन्देल दिदीको बर्थडे भएर कता हराइछ अन्डर दिदीको खुवाइ नै अर्कै हो कि अन्डर त वर्षमा त्यो चाहिँ हुन पर्ने क्या यस्तो खानु पाउनुहुन्छ चट्नी पनि यस्तो नै छ कि त्यो काँचो राखेको हो के लसुन सानो चालेको भएर मुखमा चाहिँ भएन के
पानी लिएर आउँदा छौ सगन मतलब भिडियो हेरिन भने अब गिलास खाँदै है गाह्रै हुन्छ छन्दल दिदी बेलुकाको नि यस्तो नै भिडियो बनाएर अपलोड गर्नु है सरिता तिमीले फुलाइदियो भने एकजनाले फुलाइदिएछ हुन्छ।